आजको भिडियोमा म ओलाङचुङ गोलाको भोटे कुकुरको बारेमा जानकारी दिँदैछु। चीनबाट ल्याइएको हुनाले यी कुकुरहरू अलिक विशेष रहेछन् भोटे कुकुरमा। नेपालका विभिन्न ठाउँहरूमा यो कुकुर बिक्री हुँदो रहेछ एकदमै महँगो दाममा। हेर्दा राम्रा चिटिक्क परेका बच्चाहरू यहाँ घुम्न आउनेको पहिलो नजरमा पर्दो रहेछ किनेर लानको लागि। यसको चाहिँ कतिवटा थियो बच्चा? यो चाहिँ कति? 3 महिना है? आइज आदे। यहाँको भोटे कुकुर तपाईँलाई कस्तो लाग्यो? लाइक गर्न अनि कमेन्ट गर्न पनि नछुटाउनु होला। हास मदेखि त रिसाएकै हुनुपर्छ नि त्यो त अहिले। खुसी त छैन होला। आइज आइज। आज हामी यसै सेरोफेरोमा कुराकानी गर्दैछौँ, थोरै समय झिकेर हेरिदिनु होला। नेपाली सेना, सशस्त्र परिबल लगायतका विभिन्न सङ्घ संस्थाहरूमा पनि यो कुकुर बिक्री हुँदो रहेछ, यहाँबाट लगिँदो रहेछ। नमस्कार, म भाग्य नेउपाने। आज ओलाङचुङ गोलाबाट एउटा विशेष भिडियो लिएर म यहाँसम्म आएको छु। ओलाङचुङ गोला ताप्लेजुङ जिल्लादेखि करिब 2 दिन लगाएर आउने एउटा सुन्दर गाउँ हो, जुन चाहिँ तिब्बत, यहाँबाट चाहिँ चिन नजिक छ। गोलामा आउँदाखेरि हामीले यहाँको चाहिँ विशेष चाहिँ भोटे कुकुर, यहाँको कुकुर चाहिँ नेपालभरि नै जाँदो रहेछ, विशेष गरी आर्मी, धेरै कुकुरको शौकिनहरू हुनुहुन्छ नि, डग लभरहरूले, उहाँहरूले चाहिँ यो कुकुर यहाँबाट किनेर लानुहुँदो रहेछ। यो कति महिना पुग्यो? 4 महिना। 4 महिना यत्रै यत्रै बच्चा चाहिँ किनेर लानुहुँदैछ। आज यो कुकुर के फरक छ नि त, यहाँबाट चाहिँ किन किनेर लानुहुन्छ, यही विषयमा कुराकानी गर्नेछु। नमस्कार। नमस्कार। हजुरको नाम? निमा। निमा शेर्पा। हजुर। है, यही माउको हो नि है यो दुईवटा बच्चा? कतिवटा पाएको थियो? 6 वटा। 6 वटा पाएको थियो है। अब यो दुईवटा चाहिँ अब बेच्नुहुन्छ कि यो पाल्नुहुन्छ तपाईँले? यो दुईवटा अब किन्ने पाए बेच्दिने हो। ए, बिक्री भयो भने चाहिँ बेच्ने है? अनि कसरी गोटाले चाहिँ बेच्नुहुन्छ तपाईँले? 6,000-7,000 आउँछ। 6,000-7,000 आउँछ है एउटाको? यसले वर्षमा एकचोटि पाउँछ? वर्षमा एकचोटि है। यो यसले चाहिँ पहिलो बेते हो कि कति बेते हो? अनि यो फर्स्ट बेते हो। यसको आमा चाहिँ कहाँको? यो आमा, यसको आमा चाहिँ माथि तिब्बतबाट। तिब्बतबाट है। भोटे कुकुर चाहिँ किन भन्यो यिनीहरूलाई? भोटे कुकुर चाहिँ किन भन्यो भनेदेखि माथिबाट आएकोले चाहिँ भोटे कुकुर, अलिकति भुत्ला बढी हुन्छन्, कान ठुलो हुन्छन्, तलबाट आएको चाहिँ ज्ञान सानो हुन्छ, अलिक त्यो के अरे भुत्ला पातला हुन्छ नि त, हो त्यसैले चाहिँ। कतिको ज्याङ्गो हुन्छ नि यिनीहरू? ठुलै हुन्छ पछि हो। जस्तै यो बच्चाहरू चाहिँ, यो यो आमा चाहिँ कति वर्ष पुग्यो? पुग्यो होला 4-5 वर्ष। 4-5 वर्ष पुग्यो है। यिनीहरू बच्चा त ठुला हुन्छन् होला? ठुला हुन्छ। ठुला हुन्छन् है। यो चाहिँ कस्तो कस्तो कसले लानुहुन्छ यो कुकुर चाहिँ, लाँदा चाहिँ किन्दाखेरि चाहिँ? हुन्छ आर्मीहरूले, पुलिसहरूले। ए, आर्मी पुलिसहरूले पनि लानुहुन्छ है? ताप्लेजुङतिर पनि लान्छन्। विदेशै पुग्छ नि यिनीहरू पनि? अब यो चाहिँ तपाईँहरूले यो कहिलेदेखि पाल्नु भएको, बिक्री हुन थालेको चाहिँ पहिले पनि हुन्थ्यो कि भर्खर भर्खरदेखि हुन्थ्यो? पहिलादेखि बिक्री, पहिलादेखि हुन्थ्यो है। ए, भनेपछि यो ओलाङचुङ गोलाबाट चाहिँ वर्षमा 100 वटा जति कुकुर चाहिँ बिक्री नै हुन्छन् होला? 100 वटा त बिक्दैन। कतिवटा यति? 50-60 वटा। 50-60 वटा यति चाहिँ हुन्छ है। यहाँ कति घर हुनुहुन्छ जम्मा? 65 घर छ है। सबै घरले पाल्नुहुन्छ है? प्रत्येकमा 1-2 वटा चाहिँ हुन्छ, प्रत्येकले चाहिँ पाल्दैन। प्रत्येकले चाहिँ पाल्दैन है। हामी माथि गोठतिर पनि गयौँ, गोठमा पनि थिएन होइन? कुकुर थियो है। यसको काम चाहिँ यहाँ स्थानीय जस्तै आर्मी पुलिसले चाहिँ एउटा उद्देश्यले लानुहुन्छ, त्यो ट्रेनिङ दिनुहुन्छ होइन? तपाईँहरूले यहाँले चाहिँ ट्रेनिङ दिनुहुन्छ कि हुन्न? यहाँ त के को ट्रेनिङ हुने? टोकी चाहिँ हाल्छ कि हाल्दैन? सुरक्षाको लागि मात्रै हो यो त, तपाईँहरूको सुरक्षाको लागि। यसो राति भुक्ने त्यही के आयो भने सुरक्षाको लागि। तपाईँहरूले चाहिँ उता तिब्बतबाट हुन्छ नि हजुर, उताबाट त किनेर ल्याउनुहुन्छ कि गर्नुहुन्छ? उताबाट त आफ्नो चिनेको मान्छे हुन्छ नि, यस्तो सानो सानोहरू मागेर ल्याउने हो छौरीहरू। ओ, अनि यहाँ आफूले पाल्ने त्यसै कुकुर चाहिँ उताको राम्रो है? हो, माथिको धेरै राम्रो हुन्छ नि, तर हप्प परेको हुन्छ नि, तलको त के भन्नु त्यो स्याल जस्तोहरू मात्रै हुन्छ नि। भनेपछि यसलाई दिन चाहिँ के दिन, जस्तै यो कोही किनेर लिएर जानुभयो भने तराईमा यो कुकुर हुर्किन्छ त? हुर्किन्छ नि, किन हुर्किँदैन? अनि यहाँ चिसो ठाउँ हो नि त यो त, होइन? हुर्किन्छ, तल झिउसिउ लगाइदिने हो, सेन्ट लगाइदिने हो, मासु दिनु पऱ्यो, हामीले जे खान्छ त्यही दिने हो नि त हो।
भनेसी तपाईहरुले चाहिँ यसलाई के दिनुहुन्छ अहिले अहिले मैले त बोसर चौरीको बोसो दिँदै छु चौरीको बोसो हैन अलि थोरै थोरै त भेज होस् भनेको नि मलाई कि भनेसी त अनि यहाँ विदेशी नागरिकहरु पनि घुम्न आउँदा लिएर जानु हुन्छ है जान्छ हैन उते एउटा कुइरिनल त उते सारे मन पर्यो ए उयो त्यो त हेर्दै खतरा छ त म लिएर आउँछु ल माउले टोक्दैन नि टोक्दैन यो त बाठो रहेछ त खुसी भयो अमेरिका जान्छ यो है हो यसको चाहिँ कति भन्नुभयो नि तपाईले दाम चाहिँ मैले 8 भनेको 8000 हजुर ए 8000 अनि यसलाई लिएर जाँदा खेरि त चिसो ठाउँमा त अनि माथि माथि घुम्न जाँदा अप्ठ्यारो हुँदैन खै उनीहरु के गरेर लाने हो खै सारै मन चाहिँ पर्यो लाने चाहिँ भन्थ्यो भनेपछि यहाँ घुम्न आउनेले कुकुर चाहिँ एकदम मन पराउनु हुन्छ मन पराउँछ तर अपै हुनु पर्यो नि यो जस्तो अपै हुनु पर्छ त्यो ज्याक्सी त कसले लान्छ छौडे मात्रै धेरै लान्छ हो छौडे त्यति मन पराउँदैन अब यसको आमा चाहिँ अहिले कहाँ छ त्यो यसको यसको आमा त खै मलाई थाहा छैन माथि भट्छ होला नि ए बच्चै उहीँबाट ल्याउनु हो ए ओलाङचुङ गोलामा छौँ यहाँको चाहिँ विशेष गरी भोटे कुकुरहरू चाहिँ आफैमा पनि प्रसिद्ध रहेछन् धेरै यहाँ घुम्न आउनेहरूले पनि रुचाउने यहाँको कुकुरहरूलाई किनेर लाने अनि यहाँ तपाईँहरूले चाहिँ यहीँ त बजार छैन कसको माध्यमबाट चाहिँ जस्तै ताप्लेजुङ अरू ठाउँमा चाहिँ कसरी पुर्याउनुहुन्छ उहाँहरूले तलबाट यसो कर्मचारीहरू आउनुहुन्छ नि त हजुर उहाँहरूले मन पऱ्यो भनेदेखि अनि त्यहाँदेखि उहाँहरूले यही गाउँमा चाहिँ कसले कलेक्ट गरेर बेच्ने चाहिँ हुँदैन हुँदैन होइन जस्तै कोही आउँछ अनि मन पऱ्यो भने अनि लानुहुन्छ उहाँहरूले इच्छा लाग्यो भने इच्छा लाग्यो भने यहाँ यहीँ गाउँमा त त्यति चल्दैन चल्दैन होइन चल्दैन यो जस्तै अब यो कुकुरहरूलाई चाहिँ गोठहरूमा लाँदाखेरि चाहिँ नि माथि गोठतिर पनि देखियो क्या हजुर त्यो चाहिँ के काम गर्छन् र गोठमा पाल्नुभएको गोठको लागि चाहिँ किनभने चाहिँ यसो जन्तुहरू के यसो चोरहरू हजुर के आउँछ नि त हजुर त्यसको लागि चाहिँ सुरक्षाको लागि हामीभन्दा उनीहरू चालक हुन्छ नि त होइन अब हामी त भित्र आनन्दै सुतिन्छन् यिनीहरू त बाहिर सुत्ने हो केही जन्तुहरू आयो भने थाहा दिन्छन् त्यहाँदेखि हामी उठ्ने हो ए भनेपछि गोठमा केही जनावरहरू आउँछ कि भनेर है हजुर ल एकदमै ठिक लाग्यो भनेपछि त यहाँनेरि त आएर 10-20 कुकुर पालेर पनि बिक्री गर्दाखेरि राम्रो हुने रहेछ बिग्रिन्छ त्यो तरिकाले चाहिँ व्यावसायिक पालन चाहिँ छ कि छैन अरूको चाहिँ त्यस्तो छैन हुँदैन छैन है त्यस्तै बिक्री नै नहोला भन्ने त हुन्न नि हुँदैन बिक्री त हुन्छ हुन्छ बिक्री छिटो मात्र हो अब त्यही हो तपाईँसँग कुरा गरेँ किन यहाँ मलाई यो कुरा गर्न मन लाग्यो भने हामी यो ठाउँमा नौलो थियौँ होइन यो ठाउँको फरक के छ त भन्दाखेरि एउटा यहाँनेरि सबै घरमा प्रायः जस्तो कुकुर पाल्ने अनि यहाँको कुकुर चाहिँ धेरैजनाले किनेरै लानुहुन्छ अरे अनि तल जस्तै यहाँ 5000 पर्ने कुकुर ताप्लेजुङ पुऱ्याउँदा चाहिँ कति हजारमा बिक्री हुन्छ 15000 है 10000 15000 दिन्छ होइन दिन्छ अझ काठमाडौँहरू कुरा आयो भने त 25-30000 हुन्छ अरे नि त होइन खै काठमाडौँमा त मैले लगेको छुइनँ ताप्लेजुङमा चाहिँ 15000 त्यो सैनिकहरू दिँदोरहेछ ए सैनिकहरूले नै किन्छ सैनिकहरूले उस्तो झ्याप्पै परेको चाहिँ देख्यो भने तर यस्तो च्याक्सी त किन्दैन है अलिकति खैलाग्दो अलिक मुख ठुलो कान्छ अलिक ठुलो होस् उहाँहरूले नै एकैचोटि ल 15000 दिने भनेर सोध्नुहुन्छ ए लु होइन भनेपछि त तसबिन हामी ओलाङचुङ गोलामा छौँ विशेष गरी गोला चाहिँ 35-40 कति घर छ अहिले 60-65 घर जतिको बस्ती भएको एउटा गाउँ हो जुन चाहिँ सुन्दर छ हिमालकै काखमा अलिकति तल तमर नदीको किनारमा बसेको यो बस्ती राम्रो छ हामी घुम्न आउँदाखेरि यहाँका फरक कुराहरूलाई हामीले क्यामेरामा कैद गर्न मन लाग्यो विशेष गरी नेपालमा भोटे कुकुर भनेर त हामीले धेरै सुनेका थियौँ तराईतिर पनि धेरै त्यस्ता कुकुरहरू देखिन्छ पहाडतिर लगेको देखिन्छ कतिपय हिमालमा चौरीहरू पाल्दा भेडाहरू पाल्दाखेरि कुकुरले नै चौरी भेडाहरू हेर्छ भन्ने त सुनेको थियौँ तर ती कुकुर कहाँ चाहिँ हुँदो रहेछन् भनेपछि यसरी नै गाउँहरूमा उहाँहरूले चाहिँ माथि तिब्बत चाइना चिनबाट चाहिँ उहाँहरूलाई ल्याएर अनि यो चिसो मौसममा चाहिँ जङ्गी कुकुर जसले चाहिँ बाघसँग पनि एट्याक गर्न सक्छ सक्छ है यहाँको कुकुरहरूले चाहिँ जस डरपोक चाहिँ हुँदैन हुँदैन दुईवटासम्म चाहिँ भयो भनेदेखि त एट्याक गरिहाल्छ ए दुइटै बाघलाई पनि एट्याक गर्छ होइन कुकुर चाहिँ दुइटा हुनुपर्छ दुइटा कुकुर हुनुपर्छ है त्यहाँदेखि बाघसँग पनि एट्याक गर्छ गर्छ होइन गर्छ त्यस्तो यहाँका साहसी चाहिँ साहसी नै हुँदो रहेछ होइन कुकुर